नेपालीमा निवेदन लेख्ने एकदमै सजिलो तरिका यहाँहरूलाई बुझाउन गइरहेको छु यो इक्जाम्पलको लागि मैले सानो छोटो लेखेर जति सक्दो छोटो भिडियो बनाएर यहाँहरूलाई बुझाउने कोसिस गरिरहेको छु निवेदन कुनै पनि निवेदन लेख्दा तपाईँहरूले साइटमा मिति लेख्नुपर्ने हुन्छ मिति तपाईँ जुन दिन निवेदन लेख्दै हुनुहुन्छ त्यस दिनको लेख्न सक्नुहुनेछ त्यसपछि एक लाइन मुनि आएर तपाईँले साइटमा सेवामा लेख्नुहोस् सेवामा दे लेखिसकेपछि साइटमा कोमा दिनुहोस् कोमा दिएर श्री अध्यापक ज्यू मैले लेखेको छु इक्जाम्पलको लागि तपाईँहरूले यहाँ जुन पदको व्यक्तिलाई लेख्दै हुनुहुन्छ त्यो पद लेख्न सक्नुहुनेछ यानि कि अध्यक्षज्यू प्रमुखज्यू लेखेर तपाईँले कमा दिनुहोस् त्यसपछि मैले यो इक्जाम्पलको लागि शिशु शिक्षा विद्यालय लेखेको छु तपाईँले यहाँ स्कुल ब्याङ्क कम्पनी कुनै पनि कार्यालयको नाम लेख्न ना सक्नुहुनेछ त्यो लेखिसकेपछि तपाईँले यहाँ कमा दिनुहोस् कमा दिएपछि यो तपाईँले यहाँ कुन कार्यालय लेख्दै भएको छ त्यो कार्यालय कुन जग्गामा छ त्यो ठेगाना लेख्नुहोस् मैले इक्जाम्पलको लागि छ घरे इलाम लेखेको छु त्यसपछि कमालेर एक लाइन मुनि आएर तपाईँ विषय लेख्नुहोस् विषय मैले विधाको निम्ति निवेदन पत्र लेखेको छु तपाईँले यहाँ तपाईँको आफ्नो विषय जुन छ त्यो लेख्न सक्नुहुनेछ त्यसपछि एक लाइन छोडेर मुनि आएर महोदय लेख्नुहोस् महोदय लेखेर तपाईँले कमा दिनुहोस् त्यसपछि तपाईँको आफ्नो कुरा राख्न सक्नुहुनेछ मैले आदरणीय अध्यापक जिउ लेखेको छु तपाईँले आदरणीय महोदय लेखेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ अन्त यो सबै तपाईँले लेखिसक्नु भएपछि तपाईँले लास्टमा तपाईँले धन्यवाद लेख्नुहोस् यसरी धन्यवाद लेखिसकेपछि तपाईँले तपाईँको पुरा कम्प्लिट हुन्छ त्यसपछि तपाईँले दुई लाइन मुनि छोडेर तपाईँले यहाँ नाम भएको जग्गामा पुरा नाम लेख्न सक्नुहुनेछ त्यसपछि यहाँ ठेगाना लेख्नुहोस् त्यसपछि तपाईँ यहाँ आफ्नो सिग्नेचर गर्न सक्नुहुनेछ त्यसपछि तपाईँको नि निवेदन पत्र एकदम पुरा हुनेछ धन्यवाद